साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संग्रह, कृषि गतिविधि। नेपाल कृषि महासंघको नवौं वार्षिक साधारण सभा भाद्र 27 गते सम्पन्न भएको छ। ललितपुरको हरियर भवनमा भएको कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले कृषकका समस्या समाधानमा कृषिका विज्ञहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। यो साधारण सभा कृषि महासंघ पशुपक्षी मत्स्य कृषि र खाद्य प्रविधि लगायत 11 पेसागत संस्थाहरूको छोटा सङ्गठनको रूपमा रहेको अहिले पाएँ। यस महासङ्घले कृषि र पशुपक्षी सम्बन्धी नीति तथा कार्यक्रम निर्माण कार्यान्वयन आदिमा समय सापेक्ष महत्त्वपूर्ण सुझावहरू सम्बन्धित मन्त्रालय र राष्ट्रिय योजना आयोगमा दिँदै आएको कुरा पनि अवगत भयो। वर्तमान अवस्थामा कृषि पशुपक्षी खाद्य स्वच्छता तथा बजार व्यवस्था आदि क्षेत्रसँग सम्बन्धित किसानका समस्याहरू लामो समयदेखि यसै क्षेत्रमा काम गरिरहनुभएका तपाईँहरूले अवगत नै छ। कार्यक्रममा पूर्व कृषि मन्त्री, पूर्व सचिव लगायत कृषि र पशुका वरिष्ठ विज्ञहरूले शुभकामना मन्तव्य राख्नुभयो। उत्पादन बढाउने भनेको छ तर राज्य पुरा नलागिकन नहुने रहेछ। मैले अस्ति नै पनि भने म काममा हुँदा पनि र अहिले पूर्व भएर बसिराख्दा पनि लाग्छ सबैले एउटै आवाज र कार्य नगरिकन चाहिँ हामी धानमा आत्मनिर्भर बन्ने लगायतका कामहरू चाहिँ गर्न नसकिने रहेछ। त्यसले गर्दा एउटै चिजमा फोकस दिएर एकदम लाग्यो भने मात्रै आउँदा दिनहरूमा महासङ्घले अझै राम्रो कार्य गरोस् र कृषि विकासको लागि, कृषि उत्पादनको लागि, कृषिका प्राविधिकहरूको विकासको लागि मेरो हम्बल रिक्वेस्ट, नम्रतापूर्वक निवेदन के छ भने आफ्नो आफ्नो क्षेत्रमा हामीले जे जे योगदान दिन सकिन्छ यस महासङ्घलाई दिनुपर्छ। सबै कुरा हेर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि यो महासङ्घ भनेको एउटा विद्वानको, कृषि क्षेत्रका पूर्व विद्वानहरू, पूर्व सचिवहरूको, त्यसमा लाइफ स्टक क्षेत्रका, कृषि क्षेत्रका सबै विद्वान एउटै ठाउँमा भएको कारणले र सोही अनुसार मैले त्यसको अब्जेक्टिभ पनि हेरेँ, भिजन पनि हेरेँ। हाम्रो देश आत्मनिर्भर कसरी बनाउनु पर्यो, टेक्नोलोजीमा कसरी हामी चाहिँ आत्मनिर्भर गर्नु पर्यो, इनोभेसनमा कसरी हामी आत्मनिर्भरको कुरा त्यो कृषि क्षेत्रमा गर्न सक्छौँ, हाम्रो डाटा कसरी इम्प्लिमेन्टेसन गर्न सक्छौँ। कृषि नीति बनाऊ तर कृषि नीति यसरी बनाऊ कि के समयको निमित्त त्यो नीति लागू हुन सकोस्, त्यसको निमित्त 1-2 वर्ष लाग्छ। नीति भन्ने कुरा आजको भोलि विगतको 2061 कृषि नीति लेखे जस्तो हुँदैन, त्यो त हामीले धेरैले थाहा छ। त्यसै गरी महासङ्घका अध्यक्ष शिवसुन्दर श्रेष्ठले कृषि विकासका लागि नीति नियमको कार्यान्वयन हुनुपर्ने बताउनुभयो। क्राइसिस अफ कमिटमेन्ट, क्राइसिस अफ कन्भिनियन्स र प्रोपर इभ्यालुएसन क्राइसिस भनेको हामीले 11 संस्थाहरूको कुरा गर्यौँ आबद्ध छ र पाइपलाइनमा पनि 2-3 संस्थाहरूले हामी भाग लिन्छौँ, हामी आबद्ध हुन्छौँ भनेको छ, त्यो हामीलाई स्वागत योग्य पनि भएको छ। र मैले लास्ट हाम्रो कार्यकारी समितिमा पनि छलफल गरेका थिएँ कि अब हरेक महिना एउटा सोसाइटीले टक प्रोग्राम दिउँ, त्यो टक प्रोग्राम भोलिन्टियर। कार्यक्रममा आर्थिक वर्ष 2078-79 कार्य प्रगति एवं चालु आर्थिक वर्षको प्रस्तावित कार्यक्रमको प्रस्तुतीकरण गरिएको थियो। किवी खेती विषयमा किसानका प्रश्न, विज्ञको जवाब, किसान प्रश्न मञ्च कार्यक्रम रामेछापको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 1 मा भाद्र 31 गते सम्पन्न भएको छ।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजना र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाई रामेछाप तथा कृषि ज्ञान केन्द्र रामेछापको समन्वय तथा सहकार्यमा किसान र विज्ञको सवाल जवाफ कार्यक्रम सम्पन्न भएको हो। किसानले सोधेका प्रश्न, समस्या एवं गुनासोको जवाफ विज्ञले दिनुभयो। चन्द्रप्रसाद घिमिरे, वीरबहादुर थापा, कुलबहादुर खड्का, शङ्करबहादुर बस्नेत, सुभाष खड्का, रामजी खड्का लगायतका कृषकले किवी खेती प्रविधि, किवीमा प्राक्सिचन, किवीको बजारीकरण, किवीको लागि थाँक्रा व्यवस्थापन, फल नलागेका लगायतका प्रश्न कृषकहरूले गर्नुभएको थियो। समशीतोष्ण बागवानी केन्द्र कृतिपुरका प्रमुख सूर्यप्रसाद बराल, क्युबी विज्ञ एवं वरिष्ठ बागवानी विज्ञ चन्द्रमान श्रेष्ठले किसानका प्रश्नको उत्तर दिनुभयो। त्यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाई रामेछापका प्रमुख थिरलाल गैरे र कृषि ज्ञान केन्द्र रामेछापकी प्रमुख निर्मला गुरुङले किसानका प्रश्न एवं जिज्ञासाको उत्तर दिनुभयो। कार्यक्रममा कृषक, विज्ञ एवं विभिन्न निकायमा कार्यरत 60 जनाको सहभागिता रहेको थियो। रामेछापको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 3 रसनालुमा रहेको सप्तभूमि एग्रो एन्ड रिसर्च सेन्टरमा करिब 3 वर्ष अगाडिदेखि 600 रोपनीमा क्युबी खेती गरिएको छ। केही समय पहिला वन जङ्गलको रूपमा रहेको जग्गामा अहिले क्युबी खेतीले पाखाबारी नै हराभरा भएको छ। 5 जनाको लगानीबाट सुरु गरिएको क्युबी खेती र आलु खेतीमा करिब 30 करोडभन्दा बढीको लगानी रहेको छ। अबको केही समयमा राम्रो फाइदा हुने सञ्चालकको भनाइ छ। बाख्राबाट यो ठाउँमा गर्दै गर्दाखेरि बाख्राले मात्रै भएन, किनभने तपाईँको यत्रो म्यान पावरहरू लगाइसकेपछि उहाँहरूलाई पनि हामीले सस्टेन गराउनु पऱ्यो भनिसकेपछि अब केही न केही अरू हामीले क्रपमा जम्प गर्नुपर्छ भनेर सोचिसकेपछि यो ठाउँमा गरेर अलरेडी प्रुभ भएर तपाईँको सक्सेस भइसकेको के हो त क्रप भन्दाखेरि किवीलाई देखियो। बाख्राबाट मात्रै अब नहुने रहेछ, प्लस बाख्राबाट आएको जुन वेस्ट छ त्यसलाई चाहिँ हामीले जुन त्यो मलखाद भन्छौँ त्यो पनि त हामीले युज गर्न सक्छौँ। त्यो मलखादलाई चाहिँ केमा युज गर्ने भन्दाखेरि हामी अरूलाई दिनु सट्टा वाइ नट हामी आफै केही न केही सुरुवात गरौँ भनेर चाहिँ हामीले रिसर्च गर्ने अवधिमा यो ठाउँमा चाहिँ गरेर सक्सेस भएर अलरेडी प्रुभ भइसकेको क्रप भनेको चाहिँ किवी रहेछ। सो हामीले किवी स्टार्ट गऱ्यौँ 3 वर्ष भयो, चारौँ वर्षमा हामी अब अहिले जम्प गर्दैछौँ, भनौँ न 4 वर्ष भयो स्टार्टअप गरेको चाहिँ किवी चाहिँ। हामी चाहिँ यसमा 5 जना छौँ सर, 5 जनामध्ये हाम्रो 2 जना साथीहरू चाहिँ युकेबाट डबल मास्टर गरेर आउनु भएको छ र 3 जना चाहिँ हामी यहीँनिर बसेर हामीले हाम्रो ब्याचलर सिद्धाएर हामीले गरिरहेको छौँ। हामी 3 जना चाहिँ हामी फिल्डमा बस्छौँ र 2 जना चाहिँ हाम्रो अरू म्यानेजमेन्टको पाटोहरू उहाँहरूले हेर्नुहुन्छ र फिल्ड बेसिसमा चाहिँ हामी 3 जना बसेर हेर्छौँ। यो हामीले छानेको सेक्टर भनेको एकदम चुनौतीपूर्ण सेक्टर हो, यसबाट चाहिँ अलिकति पेसेन्स, अलिकति कामनेस भएर चाहिँ हामीले बस्यौँ भने डेफिनेटली आज भएन भने भोलि रिटर्न त डेफिनेटली आउँछ नै। र त्यही अनुसार अब हामी अहिले 3रो वर्षमा रन गर्दै गर्दाखेरि 3रो वर्षको बिरुवाबाट राम्रै फल लागेको छ, 2रो वर्षबाट स्टार्टअप हुनु लाग्छ, अब आउने वर्षबाट चाहिँ केही नभने एभरेजमा हेल्दी पोर्टबाट चाहिँ 70-80 किलो चाहिँ पर प्लान्ट चाहिँ आउँछ भन्ने चाहिँ हाम्रो अपेक्षा छ। किवी हामीले गरेको चाहिँ यो 600 रोपनीमा छ अनि 600 रोपनीमा लगभग 8000+ होला बिरुवा चाहिँ, र हामीले सँगसँगै पोटाटो पनि गर्दाखेरि 2टामा गरेर लगभग 30 जति टच हुन गएको छ सर, 30 करोड जति चाहिँ टच हुन गएको छ। 4थो वर्षमा आइपुग्दाखेरि चाहिँ त्यो लगानी त्यहाँसम्म पुग्यो। तपाईँको बिस्तारै गर्दै जाँदाखेरि तपाईँले ब्याक साइडमा देख्न सक्नुहुन्छ, भनौँ न हरेक कुरा टेक्निकल कुराहरू आउँछ, तपाईँको फिल्ड म्यानेजमेन्टको कुराहरू आउँछ, तपाईँको यति ठुलो फार्म राखिसकेपछि केही नभए पनि तपाईँको स्टाफहरू पनि गुड नम्बर्स अफ स्टाफ आर निडेड होइन, त्यही कारणले पनि खर्च चाहिँ तपाईँको बढ्दै जाने हुनाले चाहिँ हाम्रो एक्सपेन्सेस चाहिँ अलिकति हाई देखिन गएको। सबै प्लान्ट तपाईँको एकैचोटि हामीले हालेको होइन, कतिपय प्लान्टहरू तपाईँको 3रो वर्षमा छन्, कतिपय प्लान्टहरू 2रो वर्षमा छन् र गर्दै जाँदाखेरि कतिपय प्लान्टहरू चाहिँ तपाईँको हामीले सुरु गरेको फर्स्ट इयरमै कतिपय प्लान्टहरू डिस्ट्रोय भएर गए होइन, त्यो भनेको चाहिँ हाम्रो चुनौती थियो र त्यसलाई हामीले रिप्लेस गर्दै जाँदाखेरि अहिले आएर चाहिँ नम्बर अफ प्लान्ट पनि 8000 चाहिँ अहिले पुगेको हो, पहिला नै सुरुदेखि नै पुगेको होइन होइन। हामीसँग अहिले हेवर्ड छ, एलिसन छ, मोन्टी छ र ब्रुनो छ, 4 वटा भेराइटीको चाहिँ हामीले
अहिले गरिरहेको छौँ यहाँनिर। कतिपय बिरुवाहरूले चाहिँ राम्रो दिइरहेछ उत्पादन, अझै पनि अब हामीले हाम्रो कन्सल्टेन्टसँग कुरा गर्दाखेरि अब आउने वर्ष चाहिँ यसलाई राम्रो न्युट्रिसन, राम्रो मेन्युरिङ, राम्रो प्युरिङहरू गरेर योभन्दा अझ राम्रो, अझ हेल्दी, अझ क्वालिटीयुक्त फल निकाल्छौँ भनेर भन्नुभएको छ। नो डाउट फर्स्ट इयरको भन्दा, सेकेन्ड इयरको भन्दा, अस्तिको वर्षभन्दा यसपालि राम्रो फल लागेको छ। यो जमिनमा पहिला जस्तो तपाईँले पर जङ्गलहरू देखिरहनु भएको छ, लिटरली त्यस्तै नै थियो। हामीलाई यो भनौँ न जग्गा व्यवस्थापन गर्न नै एक वर्ष जति लागेको थियो। यहाँको स्थानीय मान्छे, यहाँको स्थानीय भनौँ न सरकारहरूले चाहिँ हामीलाई धेरै हेल्प गरेर यो चाहिँ यतिको लुक लाइक ल्यान्ड चाहिँ अहिले भएको। फर्स्टमा चाहिँ यो जग्गा चाहिँ तपाईँको हामीले लिजमा नै लियौँ। त्यसपछि अहिले अब बिस्तारै गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै कम्पनीले किन्ने काम पनि गरिरहेछ। जति पनि स्ट्रक्चरहरू बनाएको छ, यो चाहिँ कम्पनीको आफ्नै किनेको ल्यान्डमा चाहिँ बनाएको स्ट्रक्चरहरू चाहिँ हामीसँग सिजनमा चाहिँ तपाईँको जति पनि तपाईँले देख्नुहुन्छ यो बारी व्यवस्थापन गर्नको लागि चाहिँ यहाँको स्थानीयलाई हामीले रोजगार दिएको छौँ। र हामीसँग अहिले फुल टाइम स्टाफ यहाँनिर 11 हुनुहुन्छ, र पार्ट टाइम चाहिँ तपाईँको सिजनमा तपाईँको बारीहरू सफा गर्ने ओर्ने बेलामा चाहिँ तपाईँको दिनमा पार्ट टाइम चाहिँ 20-25 चाहिँ यहाँनिर आउनुहुन्छ, र यहाँ चाहिँ फुल टाइम स्टाफ चाहिँ अहिले चाहिँ 11 हुनुहुन्छ। यहाँ बागमती प्रदेशको कृषि विकास निर्देशनालय र रिसर्च सेन्टरको लागत साझेदारीमा खेती गरिएको छ। यसका साथै कृषि ज्ञान केन्द्र रामेछापबाट क्युबी खेतीमा थाँक्रा व्यवस्थापनका लागि सहयोग गरिएको भनाइ छ। क्युबीमा चाहिँ हामीलाई कृषि ज्ञान केन्द्रले सहयोग गर्नुभएको छ, र हामीलाई निर्देशनालयले पनि सहयोग गर्नुभएको छ। निर्देशनालयले गर्ने सहयोगमा चाहिँ एक कृषि प्रवर्धन कार्यक्रम भनेर तपाईँको टिबारहरू थप्ने होइन, अनि यो एङ्गलहरू यस्तो यस्तो कार्यक्रममा चाहिँ गभर्मेन्टले पनि हामीलाई हेल्प गर्नुभएको छ, नगर्नु भएको होइन। कृषि ज्ञान केन्द्रबाट हामीले रस्टिक हाउस गरेका छौँ माथिको, अनि अरू यो टिबारहरूको पोलहरूको माथिको जुन हामीले कङ्क्रिट पोलहरू सबै माथि देखाएको छौँ, यो सबै हामीले कृषि ज्ञान केन्द्रले हेल्प गर्नुभएको। ज्ञान केन्द्रबाट पनि यस फर्ममा चाहिँ खास गरेर किवीको हकमा थाँक्राको चाहिँ सहयोग भएको छ। हामीले चाहिँ अब 2 आर्थिक वर्ष गरेर चाहिँ 1900 जति चाहिँ किवीको थाँक्राको चाहिँ सहयोग गरेका छौँ भने, अब त्यस्तै गरेर किवीको नर्सरीको लागि पनि एउटा प्लास्टिक घरको सहयोग गरेका छौँ। यस फार्ममा राष्ट्रिय फलफुल विकास केन्द्र कृतपुरबाट फलफुल नर्सरी सुदृढीकरणमा अनुदान सहयोग गरिएको समशीतोष्ण बागवानी केन्द्र कृतपुरका प्रमुख सूर्यप्रसाद बरालको भनाइ छ। केही फलफुलहरूमा चाहिँ व्यावसायिक रूपले जानुपर्छ भनेर एउटा कार्यविधि बनाएर गइयो, र अनि त्यसपछि संयोगले त्यति बेला म कृषि ज्ञान केन्द्र रामेछापमा कार्यरत थिएँ, त्यो वर्ष राष्ट्रिय फलफुल विकास केन्द्र मार्फत रामेछापमा चाहिँ 4 ठुल्ठुला प्रोजेक्टहरू चाहिँ लन्च भएका छन्, र त्यसमा चाहिँ यो सप्तभूमि एग्रो फार्म रिसर्च सेन्टर चाहिँ एउटा हो। 50-52 लाखको यो फार्मले चाहिँ क्यास अनुदान प्राप्त गरेका छ। आम नेपालीलाई के परेको छ भने किवी भनेको चाहिँ एउटा एकदम एक्सपेन्सिभ फ्रुट हो। यो चाहिँ हामी जस्तो भनौँ न मिडल क्लासले, लोअर क्लासले खानु सक्दैन भन्ने जुन मनसाय छ, हामीलाई चाहिँ त्यो मनसाय चाहिँ हटाएर आम नेपालीले पनि 50 रुपियाँ केजीमा चाहिँ किवी इजिली किनेर खान सकुन् भनेर चाहिँ हामी लार्ज स्केलमा उत्पादन गर्ने हाम्रो उद्देश्य हो। त्यो सँगसँगै हामी प्रोबेब्ली यो वर्षबाट हामी ज्याङ पनि सुरु गर्छौँ होला, र अर्को वर्षबाट हामी किवीको वाइन पनि सुरु गर्ने प्लानमा चाहिँ छौँ। तर अब कतिको इम्प्लिमेन्ट गर्न सकिन्छ त्यो चाहिँ अझ बाँकी नै छ, तर मेन उद्देश्य भनेको चाहिँ आम नेपालीले साधारण तरिकाले पनि किवी मजाले खान सकोस् भन्ने उद्देश्यले चाहिँ हामी काम गरिरहेको छौँ। राम्रो प्राइस आउनको लागि राम्रो क्वालिटीको, राम्रो ग्रेडको किवी उत्पादन गर्नुपर्छ। त्यसको लागि चाहिँ टाइम टाइममा मलखाद दिनु पऱ्यो, टाइममै केयरिङ गर्नु पऱ्यो, टाइममै प्युरिङहरू गर्नु पऱ्यो। यो सबै कुरा मिलाएर, क्राइटेरिया मिलायो भने मात्रै हामीले विदेशबाट जुन आइरहेको किवी छ त्यसलाई चाहिँ हामीले निरुत्साहन गर्न सक्छौँ भनेर हामीले त्यो गरिरहेको छौँ। लार्ज स्केलमा उत्पादन गरेर गर्न सक्यो भने भनौँ न 50-60-70 रुपियाँ दिनलाई ठुलो कुरो हुँदैन। सुन्ताली खुसीका कुरा, कस्तो खुसीका कुरा? मासु, अन्डा, दुधमा अब हामी आत्मनिर्भर बन्दै छौँ नि। हामी सबै यसरी नै उत्पादनमा लागेपछि बाहिरबाट आयात गर्नै पर्दैन, हामी आफै सक्षम बन्दै छौँ। अब यति कुरामै खुसी भएर हुँदैन के धुर्मु? हामीले अझै उत्पादन र उत्पादकत्व बढाउन जोड दिनु पर्छ, त्यो पनि गुणस्तरीय उत्पादन। सही भने सुन्ताली, यो कुरो त सबैलाई भन्न जानु पर्यो नि।
मासु र अन्डा उत्पादनमा आत्मनिर्भर बनौ, गुणस्तरीय उत्पादन गरी निर्यात प्रवर्धन गरौ। नेपाल सरकार, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, हरियर भवन। साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्ग्रह, कृषि गतिविधि।